म कम्प्लिट कलर ब्लाइन्ड भएकाले मेरो जीवनमा नीलो रङको कुनै पनि अस्तित्व छैन। कलरसँग जोडिएको कुनै पनि कुरा मेरो लागि बनेकै होइन जस्तो लाग्छ मलाई। तर नीलो प्रेमको चर्चा सुन्दा मैले आफूलाई रोक्न सकिनँ। नीलो प्रेम पढ्ने क्रममा म धेरैपल्ट वर्षा अनि आकाशसँगै हाँसेँ। उनीहरूसँगै कतिचोटि मेरा पनि आँखा रसाए। धेरैचोटि वर्षासँग रिसाएँ र कतिपय ठाउँमा वर्षाका कुरामा सहमत पनि भएँ। प्रेम, बिछोड अनि मिलनको आशा सँगालेको यो कहानीमा म यसरी बोलेँ कि यो निरन्तर चलिरहोस् चाहिँ लाग्यो। नीलो प्रेममा नीलो शब्दको सबैले आफ्नै अर्थ व्यक्त गरेको पाएँ। कसैले नीलोलाई आकाशसँग जोडे, कसैले स्थिरतासँग र कसैले प्रेमको घाउले छोडेका ती नीलडामसँग। मेरो लागि नीलो भनेको कहानी सकिएपछि पनि मनमा रहिरहेको त्यो अनुभूति हो। आकाशले वर्षालाई मन र मस्तिष्कबाट हटाउन नसके जस्तै मैले पनि आकाश र वर्षाको यो कहानीलाई मन र मस्तिष्कबाट हटाउनै सकिनँ। त्यसैले अर्कोचोटि फेरि भेट्ने आशा राखेकी छु।